नमस्ते दर्शक महानुभाव तथा मेरा प्यारा प्यारा साथीहरू। आज चाहिँ हामी खाङसार बसेको ठ्याक्कै एक दिन भयो। अहिले चाहिँ हामी 2790 मिटरको हाइटमा छौँ। अब चाहिँ हामी यहाँबाट बेस क्याम्पतिर लाग्दैछौँ। मान्छेहरूको अनुसार चाहिँ यहाँबाट केही नभए नि 5 घन्टा चाहिँ बेस क्याम्प पुग्न लाग्छ भन्ने कुरा छ। लेट्स सी हामी कति टाइममा पुग्छौँ। वी आर गिभिङ आवर बेस्ट फर दिस एन्ड खाङसार इज सच अ वन्डरफुल प्लेस। आई personally request you to visit this place, Manang, Khangsar. It's so good. Now let's move. ल अब चाहिँ खानसारबाट माथि लाग्यो। अब यहाँसम्म ठिकै छ। खानसार आएर हिजो बसियो, रमाइलो भयो। बेलुका सबै ठिक छ, सबैजना सोच्दैछौँ अब यस्तो ठाउँमा पनि नराम्रो कसरी भन्न सकिन्छ होइन। बवालै छ ठाउँ। अब हामी अहिले तिलेचोतिर लाग्छौँ। यही रहेछ त्यो भाइरल ठाउँ, खानसार टु टिलिचो बेस क्याम्प। यहाँ ठिकै रहेछ, त्यस्तो उकालो पनि छैन, त्यस्तो पनि छैन। अब चाहिँ प्रोसेस के छ त? एकदम ठिक छैन होइन? जे होस् त्यस्तो विधि गाह्रो त गाह्रो चाहिँ होइन बाटो, तर अलिअलि यताउति। अब हामी यहाँबाट फेरि अब बेस क्याम्पतिर, अब ल्यान्डस्लाइड एरियातिरबाट रहेछ होइन। यही होइन त भाइरल ठाउँ, ल्यान्डस्लाइड भनेको भाइरल एरिया। ल अब लेट्स गो प्रोसेस, लेट्स गो। The infamous landslide area where the rock keeps coming down. It's like a direction. Peace right now. It's extremely chill right now. यस्तो रहेछ तिलिचो बेस क्याम्प। अहिले चाहिँ पछाडि अन्नपूर्ण हिमाल होइन त, भ्यू बेस क्याम्प रहेछ। बेस क्याम्पतिर लाग्छौँ। यस्तै छ, अलिअलि थकाइ मार्दै अहिले आइपुग्यो। हामी यहाँबाट बेस क्याम्पतिर लाग्यो। ल्यान्डस्लाइड एरिया पार गरेर अनि यहाँ एउटा रक एरिया पनि छ होइन है। रक एरिया पनि रक फलिङ एरिया पनि पार गरेर अहिले हामी अब बेस क्याम्पतिर लाग्यो। And it's around 7:11. I'm feeling extremely well right now, and we are going to sleep, and we will be heading to Tilicho tomorrow morning, maybe 3 a.m. Yeah, good night. I'm feeling great.
It's around 3 a.m. right now and we're preparing for the Tilicho climb. That's the Tilicho Lake sign and Tilicho Lake, district Manang. यो अब हामी 4919 मिटरमा फ्रम सी लेभल है आइयो रमाइलो भयो फोटोसुटै खिचियो अब हामी फेरि ब्याक टु क्याम्प हामी तिलिचो बेस क्याम्प जाँदैछौँ अब अहिले यति नै अब फेरि अब हामी जाँदै गर्छौँ के हुन्छ कसो हुन्छ हेरौँ है त ल अहिले यति नै खतरा भयो यार यो त We just have lunch at Sri Kharkad and now we are leaving towards Khangsar and I have Shress with me and Abishek and my leg is swollen, my blisters have popped out, yeah, and in front of us are Pratik, Vinay and Ashok. Yeah. Now I'll update you from Khangsar directly. And we just reached Khangsar and we are on the same bolero which we were some days earlier. And we will now go to Manang and stay there tonight. That is Abishek, Pratik and Vinay. And me, yeah. ल साथी तिम्रो एकका तिम्रो तिका यो दुकाली मलाई अठा चौका करे दिए दे करे दिन्छ नि दिने दिते खान्छ दुसेको प्याके हाल्नु नै 5 छ रे 2 4 5 छ म एक दिन छैन मेरो ओइ घोडसा तिम्रो के दिन्छ त त्यसले हट्टा हट्टा ओइ ओइ यस्तो सारो तासले खाइदिन्छ के ल कलर भइसक्यो ला रन पर्यो त के साथी तिम्रो देखा जे पर्यो रन पुग्यो अरे मुला जितिसक्यो त अनि